हेलो एभ्रिवान। आज चाहिँ हाम्रो धेरथोर काम छ र हामी घरबाट बाहिर निक्लिसक्यौँ यसरी। र हाम्रो घर छेउछाउमा चाहिँ ठुल्ठुलो ट्राफिकहरू एकदमै पोल्युसनहरू छैन। यहाँ हामी बुढाबुढी यसरी जाँदैछौँ है। अब आज हाम्रो धेरैवटा काम छ। यसरी हाम्रो घर नजिकैको सिड्स ग्यास स्टेसनमा आइपुग्यौँ किनभने मेरो ग्यास गाडी चाहिँ भोकाएछ ग्यास खानलाई होइन। अनि त्यस पछाडि अब म यहाँ ग्यास हाल्न लाग्दैछु। श्रीमानलाई ग्यास हाल्दा पनि फुर्सद छैन, फोन कानमै छ। फोन आयो त्यतिखेरै है। अनि ग्यास अब ग्यास भनिन्छ खासै अब पेट्रोलियम भनौँ न, पेट्रोलियम पदार्थ अथवा तेल भनौँ न गाडीलाई। त्यस पछाडि हामी त्यहाँबाट फर्किसक्यौँ र अर्कोतिर लाग्यौँ हामी। अनि हामी चाहिँ स्याम्स क्लब वालमार्टतिर चाहिँ हाम्रो काम थियो र हामी चाहिँ यहाँनिर वालमार्टको पार्किङ लटमा पसिसक्यौँ होइन। यसरी यहाँ वालमार्ट छ अनि यहाँ वालमार्टमा पनि थुप्रै काम छ आज र हामी यहाँ वालमार्टको पार्किङ लटमा आइसक्यौँ। अब यस पछाडि हामी यहाँभित्र जानेछौँ। एकदमै बिजी त्यो दिन फेरि पार्किङ लट एकदम होइन। ल हामी यसरी अब यहाँ इन्ट्रेन्सबाट यहाँ भित्र पस्यौँ है वालमार्टको। यो चाहिँ अब खुद्रा बजार हो, धेरै थोक पाउँछ यहाँ, आफूले सोचे जति सबै पाउँछ भनौँ न। अनि सामान राख्ने कार्ड लिएर यो कार्ड लिएर अब यसमा सामान हाल्दै हिँड्नु पर्यो नि त। अब आफूले के सपिङ गर्ने के लाने भन्ने कुराहरू चाहिँ अब यहाँ यो कार्डमा हाल्नु पर्यो। अब यसरी यो फलफुलहरू एस्पेगरस अनि बच्चाहरूले बेरिजहरू मन पराउँछन्। त्यसरी अब यो एप्पल भयो, त्यो चाहिँ पपाया भयो, ओरियो मन पराउँछन्। यो मकै चाहिँ मम्मीको फेभरेट होइन। बिट्स अनि बिट्सको पत्ता पनि हामीलाई मनपर्छ। यो भयो बेनाना, यो भयो तित्तिरी, वाउ। अनि यो चाहिँ अमिलो है, लेमन। यो चाहिँ रातो मुला, हाउ मेनी अफ यु लभ्स इट। अनि कुकुम्बर काँक्रा है, काँक्रा पनि हाम्रो फेभरेटै हो। अनि त्यहाँ दुध छ, यहाँ चाहिँ ग्यालनमा आउँछ दुध अमेरिकातिर चाहिँ है। अनि त्यस्तै गरेर तल अन्डा छ। अनि हामी फेरि अरू थप्न हिँड्यौँ है यहाँबाट। त्यस पछाडि हामी फार्मेसीतिर पनि निक्ल्यौँ एकछिन। अनि त्यस पछाडि अझै सामान थप्दैछौँ। अनि त्यस पछाडि अब हामी यहाँ क्यास आउट गर्न लागि है। अब क्यास आउटमा त्यसरी सामान राखिदिनुपर्छ। परको क्यासियरले चाहिँ सामान स्क्यान गर्दै झोलामा हालिदिँदै गर्नुहुन्छ। अनि यसरी हामी चाहिँ दुधको ग्यालनहरू भएको जति सबै सामानहरू यहाँनिर यसमा राखिदिन्छौँ। त्यस पछाडि उनीहरूले स्क्यान गरिदिन्छन्। अनि स्क्यान गरेर उनीहरूले झोलामा हालिदिन्छन्। अनि आफूले कार्ड लिएर गएर त्यही झोलाको सामान त्यही कार्डमा हाल्नु पर्यो। त्यस पछाडि अब यहाँ अझै सामान छ हाम्रो है त्यहाँ बगेर जाँदैछ सामान सरर। अनि ल यहाँ एकजना सामान कार्डमा राख्ने, एकजना यहाँनिर पे गर्ने ठाउँमा काउन्टरमा बस्ने। ल मैले यहाँनिर पे पनि गरिसकेँ है। ल यहाँ पे हुँदैछ, पैसा पेमेन्ट हुँदैछ। अब यहाँबाट हामी निस्किसक्यौँ ठक्कसँगले। अब यो गाडीमा सामानहरू थन्कायौँ, फेरि सबै ल्याएको जति सामानहरू सबै हाल्यौँ यसरी है। गाडीको डिक्की पनि निकै प्याक हुने गरी सामानहरू थोरै पो ल्याएको त। अरू बेलाहरू कति सिट लडाउनु भयो हो, त्यहाँनिर सिट लडाएर चाहिँ नि हाल्नु पर्यो नि त। अब त्यहाँ नआट्ने भइसके पछाडि त मजाले सिट लडाउनै पर्यो नि। अब यो सबै सामान हालिसकेर फेरि हाम्रो अर्को डेस्टिनेसनमा हामी लाग्ने तर्खर गर्दैछौँ। अब हामी अर्को डेस्टिनेसनमा जान्छौँ। यहाँदेखि फेरि हाम्रो अर्को डेस्टिनेसनमा हिँड्यौँ यसरी ठक्क। फेरि हामी इन्डियन ग्रोसरी आइपुग्यौँ। अब अर्को ग्रोसरीमा आइसक्यौँ। त्यहाँनिर चाहिँ भन्न क्यारम बोर्डको बोर्ड नेपालकै जस्तो सामानहरू बेच्छन् यहाँ चाहिँ सबै नेपाल इन्डियातिर। मरमसलाहरूको जिराहरू बेसारहरू सबै यहाँ पाउँछ यसरी होइन। थाक राखेको छ यिनीहरूले यहाँ दालहरूको आइटमहरू भयो, विभिन्न आइटमहरू यहाँ अब यसरी फापर सबै थोक, बेसन, चामलहरू पनि। अनि यहाँ धेरै पिठोहरू, विभिन्न प्रकारका अन्नहरूको पिठो, सुप, चौसुर सबै थोक पाउँछ। सबै अचारको लाइन हो हेर्नु न, यहाँ आँपको अचारको पाराकीहरूलाई यहाँ अचारको लाइन। तेल छ, तोरीको तेल, सबै खालका तेल छन् यहाँ चाहिँ भाँडाकुँडाहरू। अनि यो चाहिँ नेपालमा फेसवासहरू पाइन्थ्यो नि, प्याजहरू, इस्कुस
सबै काँचो सब्जी कोला, यहाँ चाहिँ मेरो फेभरेट कुराहरू म हाल्दैछु होइन। काँचो मेवा, बन्दाकोपी सबै थोक पाउँछौ। हर्लिक्सहरू, यहाँ आँप, आँपहरू, ररी दाल यहाँ काँचो आँप हेर्नु न त, अम्बक, अनार, कटहर सबै थोक पाउँछौ। सुन्तला भयो त्यो नेपालको जस्तो सुन्तला यहाँ सक्खरहरू सबै थोक छ। नेपालको जस्तो सुन्तला होइन, क्या दामी। नेपालको जस्तै सेन्ट आयो भन्नु खोर्सानी, बोडी, लाप्रे बोडी सबै पाउँछौ। सबै खालको बोडी छन् यहाँ, सबै खालको। भिन्डी, मेरो छोरीहरूले भिन्डी भनेको भेन्डाइक भन्छन्। भेन्डाइक त खेलाडीको नाम पो छ त, बिर्साउँछु म। मम्मी बाबाको फेभरेट मुला त मेरो पनि फेभरेट हो। साह्रै हामी चाहिँ पुरा छानेर लाँदैछौँ। सानो सानो हुन्छ, कोही त एकदमै पिरै नहुने अनि छान्नै पर्यो नि। अब यो करेला, झिङ्गेनी पनि छ त्यहाँनिर। करेला त लानै पर्यो नि। आलु चाहिँ हामी त्यति धेरै खाँदैनौँ र पनि अब लानै पर्यो कहिले काहीँ। रायो सागहरू, यो करी पत्ता, यहाँ हेर्नु नि, कोलाको बुङ्गो पनि पाउँछ क्या। बुङ्गो अब नेपालतिर चाहिँ हेला गरेर फ्याँकिन्छ, यहाँ चाहिँ बुङ्गो यस्तो चिज हुन्छ है। बुङ्गोको अचार नाम क्यास आउट गरेर अब सामानहरू हाल्दैछौँ त्यहाँबाट पनि होइन। अब त्यस पछाडि फेरि यो सामानहरू यहाँ हटाएर डेस्टिनेसन नेपाली स्टोर पुग्यौँ हामी। करेन्ट चाउचाउ खोज्दैछौँ, करेन्ट चाउचाउ भेटिनौँ हामीले। करेन्ट चाउचाउ छैन यहाँ। त्यहाँबाट हामी रम्पम वाइ खाँदैन है, हामी रम्पम मात्रै खान्छौँ। वाइ लग्यौँ, करेन्ट नभेटेर फेरि पान त छुटाउनु भएन नि त। पान चाहिँ मेरो हो। पान कहिले काहीँ खाइन्छ, मजा लाग्छ। चुना र गुवा मात्रै, अरू थोक चाहिँ हालिँदैन। ट्याक्क पान, खै के पान बनाएको भने। त्यस पछाडि हामी ब्याक टु होम। वेदर पनि राम्रो है, एकदमसँगले। अब हामी यहाँनिर घर आइपुग्यौँ टक्कसँगले यहाँभित्र। 2 घन्टा यो हाम्रो घर है। अनि 2-3 घन्टाको बाहिरको घुमफिर पछि घर आइपुग्यो। अनि कतिखेर आउँछन् भनेर पर्खेर छोरीले म पनि गाडी कुदाउने भनि न, एकछिन यहाँभित्र गाडी चाहिँ गराएछ भित्र हालिन्जेल चाहिँ। भित्र हाल्ने पनि पार्क जाने भन्दै थियो। पार्क जाने भन्दै थिइन्, मैले भित्र जाने अब बाबा गलेर आयो भने। अनि त्यस पछाडि अब यो सामानहरू थन्क्याउने ओर्ने कामहरू हाम्रो फेरि सुरु भयो है। कति छ यहाँ सामान पुरै बताबुङ्ग सबै राखिरहेछ। अनि यहाँ सबैतिर सामान यसरी यहाँ फ्रिजमा नआटेर, यो चाहिँ घरभित्रको फ्रिज हो। अनि त्यस पछाडि यो घर बाहिर ग्यारेजमा भएको फ्रिज दुईतिर राख्नु पर्यो, किनभने यो भित्रको फ्रिजमा मात्रै आँट्दैन। अनि दुईतिर यसरी थन्क्याउँदैछौँ हामी है। हाम्रो चाहिँ यो 1 हप्ताको है। 1 हप्तालाई कोही बेला नपुग्दा बिचमा दुधहरू अन्डाहरूको लागि त बिचमा जानै पर्छ, किनभने त्यो भनेको धेरै खपत हुने सबैको घरमा, हाम्रो घरमा मात्रै। वाचिङ एभ्रीबडी, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी युट्युबमा नयाँ छौँ, हामीलाई कति कुराहरू हामीलाई थाहा भएन होला, जान्दैन होला, बुझेन होला होइन। अनि तपाईँको एक्सपेक्टेसन अनुसारको भएन होला, तर स्टिल हामीलाई सपोर्ट गर्नु होला, ताकि हामीले अझै राम्रो राम्रो भिडियोहरू लिएर आउन सकौँ। हामीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सक्नुहुन्छ भने सेयरै गरिदिनुहोस् होइन। र हामीसँग जोडिरहनु होला। धेरै धेरै धन्यवाद। बाई।